नेपालको चुरे तथा तराई क्षेत्र जैविक विविधताको हिसाबले समृद्ध छ, तर तिनको उचित संरक्षण, सम्वर्धन तथा प्रवर्धनको अभावका कारण त्यसबाट स्थानीय बासिन्दाले सही लाभ लिन सकिरहेका छैनन्। अझ प्रकृतिमाथि अनियन्त्रित मानवीय क्रियाकलापले गर्दा भएका जैविक विविधताहरूको अस्तित्व नै सङ्कटमा पर्ने अवस्थाको सृजना भएको छ। अपार वन सम्पदाको धनी मानिने तराई तथा चुरेका वनहरूको अतिक्रमण बढ्दो छ। तराई क्षेत्रमा भएका खोला नाला र गल्छेहरू धार परिवर्तन गर्दै जाँदा सुकेका छन्। प्राकृतिक सम्पदामा भएको यो विनाशले त्यस आसपासका जनताको दैनिक जीविका समेत कष्टकर बनेको छ। यो अवस्थाको अन्त्य गर्दै प्राकृतिक स्रोतको संरक्षण गर्ने र तिनैको माध्यमबाट जीविकोपार्जनमा सहयोग गर्ने प्रयासहरू भने सुरु भएका छन्। बारा जिल्लामा कार्यान्वयन गरिएको पसाहा जलाधार क्षेत्रको एकीकृत जलाधार तथा प्राकृतिक स्रोत व्यवस्थापनमा स्थानीय प्रयास कार्यक्रमलाई यस्तै प्रयासको एउटा उदाहरण मान्न सकिन्छ। यो कार्यक्रम राष्ट्रिय जनओकालत मञ्च नेपालको समन्वय र बहुसरकारवाला वन कार्यक्रमको नवीनतम कोषको सहयोगमा सञ्चालनमा आएको हो। विक्रम सम्वत 2063 सालमा स्थापना भएको राष्ट्रिय जनओकालत मञ्च नेपालले आफ्ना स्थापना कालदेखि नै स्रोतमाथि जनअधिकारको सवाल उठाउँदै आएको छ। पछिल्लो समयमा जलवायु परिवर्तन, तिनको असर न्यूनीकरण, जलाधार व्यवस्थापन जस्ता सवालहरूमा काम गर्ने सिलसिलामा मञ्चले पसाहा जलाधार संरक्षणको कार्यक्रम सुरुवात गरेको हो। बृहत्तर रूपमा त्यो जलाधार क्षेत्रमा प्रभावित हुने र त्यसको छेउछाउमा पर्ने गाउँहरूमा हामीले यो जलाधार व्यवस्थापन के हो, जोखिम खास गरेर जलवायु परिवर्तनका कारणले जोखिम र जोखिम उन्मुख ठाउँहरू के हुन्, यसको प्रजाति खास गरेर वन जैविक विविधता कृषिमा चाहिँ यसको प्रभावहरू के परिराखेका छ भन्ने खालका जानकारीहरू एउटा आधारभूत तथ्याङ्कको रूपमा सङ्कलन गऱ्यौँ बेसलाइन स्टडीको रूपमा, र त्यो आधारभूत तथ्याङ्कको आधारमा हामीले हाम्रो परियोजनाका विस्तृत खाकाहरू कार्यक्रमहरू तयार गऱ्यौँ। र यो तयार गर्दाखेरि पहिलो त सूचना प्रवाह गर्ने काम हामीले गऱ्यौँ। गाउँका लगभग प्रत्येक घरधुरीका मानिससम्म हामीले यो जलाधार व्यवस्थापनको महत्त्व, यसमा समुदायको भूमिका, त्यसपछि वातावरणीय सेवाको भुक्तानी सम्बन्धी जानकारीहरू, यसका फाइदा र बेफाइदाका पक्षहरूको बारेमा गाउँ तहमा, त्यसपछि जलाधार स्तरीय तहमा, सरोकारवाला निकायहरूसँग, जिल्लाको सदरमुकाममा, केन्द्रीय तहमा पनि नीति निर्माताहरूसँग पनि यो विषयमा हामीले छलफल अन्तर्क्रिया गरेर एउटा जानकारी प्रवाह गर्ने काम गऱ्यौँ। र त्यो लगभग लामो समयसम्म त्यो अहिलेसम्म पनि चलिरहेको कार्यक्रमको रूपमा छ भने अर्को महत्त्वपूर्ण काम चाहिँ यो काम गर्नलाई समुदायका संस्था सङ्गठनहरू निर्माण गर्ने काम गऱ्यौँ र कतिपय सन्दर्भमा त्यहाँ भइरहेका समुदायमा आधारित सङ्घ संस्थाहरूलाई नै हामीले प्रवर्धन, उहाँको क्षमता विकास गर्ने, उहाँहरूलाई चाहिने सूचना प्रवाह गर्ने र उहाँहरूको संलग्नतालाई नै बढावा दिने गरी ती कार्यक्रमहरू लागू गऱ्यौँ, जसमा चाहिँ किसान समूहहरू, महिला समूहहरू, युवा क्लबहरू, वन उपभोक्ता समूहहरू चाहिँ यो कार्यक्रमको कार्यान्वयन तहमा प्रत्यक्ष भूमिका उहाँहरूले निर्वाह गर्नुभयो। कार्यक्रमले बारा जिल्लाको पसाहा नदी आसपासको विभिन्न गाविसहरू रतनपुरे, डुमरवाना, हरैया, करैया, मर्नहवाका विभिन्न क्षेत्रमा नदी नियन्त्रण र जैविक विविधता संरक्षणको पहल गरिरहेको छ। स्थानीय समुदायको प्रत्यक्ष संलग्नतामा जलाधार संरक्षण गर्ने र तिनै जलाधारलाई आधार मानेर जीविकोपार्जन सुधारका कार्यक्रमहरू सञ्चालन गर्ने काम यो कार्यक्रमले गरेको छ। आय आर्जनको लागि बाख्रा पालन, बङ्गुर पालनको लागि पनि हामीले सहयोग गऱ्यौँ। अनि यो त्यहाँको जीविकोपार्जनमा चाहिँ सहयोग पुर्याउनको लागि हामीले चाहिँ खानेपानीको चाहिँ पाइपलाइनहरू बिछ्याउने, ट्याङ्कीहरू चाहिँ मर्मत गर्ने जस्तो कामहरू पनि गऱ्यौँ। र अलिकति
अर्बन एरिया यो सहरी क्षेत्रमा चाहिँ सुन्दरता होस् र त्यहाँको माइक्रो क्लाइमेटसँग चाहिँ राम्रो अलिकति माइक्रो क्लाइमेटिक कन्डिसनसँग चाहिँ मिल्ने तरिकाले चाहिँ त्यहाँ अशोक प्लान्टेसन पनि गऱ्यौँ नगर प्लान्टेसनको रूपमा। यसै गरी हामीले चाहिँ त्यहाँको चाहिँ पुलहरूको जीर्णोद्धार गर्ने कामहरू पनि गऱ्यौँ, लगायत यो डाले घाँसहरू रोप्नको लागि पनि सहयोगहरू गऱ्यौँ। यस्ता खालका चाहिँ विभिन्न चाहिँ संरक्षण प्लस आय आर्जन पनि हुने खालको चाहिँ हामीले कार्यक्रमहरू चाहिँ त्यहाँ गऱ्यौँ। तर एकदमै सानो बजेटको कार्यक्रमहरू जसले चाहिँ त्यहाँको टिमवर्क, त्यहाँको समुदायलाई चाहिँ एउटा चाहिँ टिमवर्क गर्न चाहिँ सिकाओस् भन्ने तरिकाले। अहिले कार्यक्रम लागू भएका क्षेत्रमा नदी नियन्त्रणका लागि बाँध बाँधिएको छ। यसका लागि बाँस रोपिएको छ। नदी आसपासका खाली जग्गाको संरक्षणका लागि तारबारको व्यवस्था गरिएको छ। जलाधार संरक्षण किन र के का लागि भन्ने बारेमा स्थानीय बासिन्दालाई स्पष्ट पारिएको छ। जलाधार बचाउनको लागि यो कार्यमा उनीहरूको संलग्नता किन भन्ने कुरा बुझिसकेपछि स्थानीयको चासो र सक्रियता पनि उत्तिकै बढेको छ। कार्यक्रमले सामुदायिक स्तरमा विभिन्न उपभोक्ता समितिहरू गठन गरे तिनै संगठनका माध्यमबाट जलाधार संरक्षणको पहल गरिरहेको छ। कार्यक्रम कार्यान्वयनका लागि गाउँ गाउँमा गठन गरिएका स्थानीय समूहहरू नियमित रूपमा बैठक बस्छन्। नियमित बैठक बस्ने परिपाटीले अन्य घरायसी तथा सामाजिक समस्याहरूका बारेमा समेत छलफल र बहस गर्ने वातावरणको सृजना भएको छ। यो अभ्यासले समाज रूपान्तरणका अभियानमा थप मद्दत पुगेको यी भनाइहरूले प्रश्न पार्छन्। 45 वर्षदेखि माथिका महिलाहरूले के गर्ने? अब बुढाले नि कमाइ गर्न छोडेको अवस्था छ, छोराछोरी पनि बाहिर हिँडेको अवस्था छ, 4 पैसा नदेखेको अवस्थाहरू जस्तो यहाँ अहिले आमाहरूको अवस्था 45 देखि माथि 40 देखि माथि हामी जस्तै। अब के कुरा तिनीहरूले चाहिँ को घरमा बसेर बन्ने अथवा कलेक्सन गर्ने खालको आय आर्जन लिनुपर्ने अवस्था तिनीहरूको छ। अब भर्खर पढे लेखेका बुहारीहरू छन्, तिनीहरूले चाहिँ ती बुहारीहरूको लागि छुट्टै जस्तो अब वृक्षारोपण भन्नुहुन्छ भने वृक्षारोपणमा सम्बन्धित ठाउँमा निश्चित तारबेर गरेर वृक्षारोपण दिनुपर्ने, नर्सरी दिनुपर्ने, माछा पोखरी माछा पालनहरू दिनुपर्ने, बाख्रा पालनहरू दिनुपर्ने, अब जात अनुसारको उनीहरूको इच्छा अनुसारको बङ्गुर पालन दिनुपर्ने कुराहरू पनि देखा पर्छ। बुहारीहरू सक्षम पढे लेखेकोहरूको लागि त्यस्तो छुट्टै क्याटेगोरी छुट्याइदिएर त्यस्तो कार्यक्रम ल्याइदिए हुन्थ्यो भन्ने हाम्रो आशा भयो। त्यहाँको अहिले बासिन्दा पनि त्यो खोलाले काटेर त्यहाँ ठाउँ सरेर यता अगाडि सरेका छन्, जङ्गल फाँडेर अगाडि बसेका छन् उनीहरूको आफ्नो ज्यान धनको त्यो सुरक्षित नभएर। अनि स्कुल पनि अहिले यतापट्टि सारेको छ अगाडिपट्टि नै। अनि यो नाफान संस्थाले चाहिँ आएर त्यहाँ हेरेर पुरै अनुगमन गरेर जानुभयो। अनि त्यहाँको समूहलाई चाहिँ ल अब यो कसरी पसालाई रोक्ने त भनेर छलफल गर्नुभयो। के गर्ने भन्दाखेरि ल हामी यहाँ चाहिँ बाँस वृक्षारोपण गर्छौँ, हामीहरूलाई बाँस वृक्षारोपण गर्नलाई दिनुहोस् भनेर माग गर्नुभएको थियो। अनि त्यहाँको महिलाहरूले पनि त्यहाँनिर 200-250 नै बिरुवाहरू बाँसहरू रोप्नु भएको छ। एउटा रोजगारीको लागि सिपमूलक तालिमको चाहिँ एकदमै आवश्यकता छ यहाँ। अब म पनि एउटा युवती हो, पढ्न त मैले +2 पढेको छु, तर म बेरोजगार छु। रोजगारीको यहाँ कुनै पनि त्यस्तो कुनै पनि संस्था अथवा सम्बन्धित निकाय सरकार कुनै पनि अब त्यस्तो सम्बन्धित निकायले हेरेको अवस्था छैन। त्यसो त कार्यक्रमले विकासको मूल प्रवाहबाट पाखा पारिएका समुदायको जीविकोपार्जन सुधारका कार्यक्रमहरू पनि सँगै अघि बढाएको छ। बाख्रा पालन, बङ्गुर पालन, तरकारी खेती जस्ता कार्यहरूका लागि समुदायका सदस्यहरूलाई आर्थिक सहयोग गरिएको छ। त्यसबाट कसरी उच्चतम लाभ लिने भन्ने बारेमा प्राविधिक तालिम समेत सञ्चालन गरिएको छ। यसले उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनुका साथै सामाजिक रूपमा समेत सशक्त बनाएको छ।
उहाँहरूले हामीलाई एउटा समूहलाई एउटा बुङ्गुर दिने काम गरेछ। त्यो बुङ्गुरबाट पालन गरेर हामीले अलिकति भनौँ न एकले अर्कोलाई गर्दै 6 महिनामा चाहिँ त्यसलाई वृद्धि गरेर के आर्थिक अवस्थालाई सम्बन्धन गर्ने सोच लिएको छु। सुरुवातमा चाहिँ 7वटा बुङ्गुर पाएर चाहिँ हामीले सहयोग प्राप्त भएको थियो। अनि त्यसै गरी अब चाहिँ केही सङ्ख्या बढाएर अरू व्यक्तिहरूलाई पनि अरू सदस्यहरूलाई पनि लाभान्वित होस् भन्ने सोच्छु। हामी त अनपढ, हामीलाई के थाहा, हामीले त केही बुझ्नु सक्दैन, के न पढेको न लेखेको। हाम्रो त्यही म्याडमले सबै कुरा सिकाउनु भएको छ, सबै बुझाउनु भएको छ। समिति गठन उनीहरूले नि गर्नुभएको छ। अब यो जलदारलाई अब तपाईँले यस्तो सुविस्ता गर्छ, यस्तो गर्छ, अनि वन जोगाउनु पर्यो, त्यो माथि सबै अन्य कुराले म्याडमले हामीलाई यो के अरे यो बगर मासिरहेछ, त्यो कुरा नि उहाँले सबै राख्नु भएको छ हामी माथि। कार्यक्रमले स्थानीय तहमा कृषकहरूको सङ्गठन निर्माण गरी उनीहरूलाई सशक्त बनाउने प्रयास गरिरहेको छ भने जिल्ला तहमा जिल्ला विकास समिति, भू संरक्षण कार्यालय, जिल्लाका राजनीतिक दलका प्रतिनिधिहरू लगायत अन्य सरकारवाला निकायलाई यसका बारेमा आवश्यक परामर्श दिने र थप योजना निर्माणमा सहयोग गर्ने प्रयास समेत गरिरहेको छ। यसैगरी केन्द्रमा जलाधार संरक्षण सम्बन्धी नयाँ नीतिको निर्माणको लागि समेत निरन्तर बहस, छलफल र पैरवी गर्दै आएको छ। जिल्ला भू संरक्षण कार्यालय त्यसैगरी केयर नेपालको हरियो वन कार्यक्रमले पनि हामीले जुन जुन योजनाहरू चाहिँ त्यहाँ प्राथमिकरण गरेका थियौँ त्यो कार्यक्रममा उहाँहरूले सपोर्ट चाहिँ नि समुदायलाई सपोर्ट गर्न सुरु गर्नु भएको छ। नयाँ नीतिको मस्यौदा गर्नु पर्यो भनेर हामीले आवाज उठायौँ। अहिले भू संरक्षण तथा जलाधार विभागले एउटा मस्यौदा चाहिँ तयार गरिरहेछ, जसलाई परामर्शमा लाने काम, छलफल बहसमा लाने काममा पनि हामीले सहयोग गरिराखेका छौँ। त्यसै गरी तपाईँले अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो पारिस्थितिकीय सेवाको भुक्तानी जुन पिएसको हामीले कुरा गऱ्यौँ, यसको नीति अहिलेसम्म हामी कहाँ थिएन। अहिले नेपाल सरकारले एउटा चाहिँ नीति निर्माण गर्दैछ। त्यो नीति सरकारलाई पनि हामीले सपोर्ट गरिरहेछौँ भने हाम्रो कार्यक्रमको अनुभवबाट पनि हामीले एउटा मस्यौदा नीति तयार गरेका छौँ र त्यो मस्यौदा नीति हामीले वन तथा भू संरक्षण मन्त्रालय र वातावरण मन्त्रालयलाई पनि यो हामीले बुझाउँदैछौँ र यो दुईटै मन्त्रालयमा बुझाइसकेपछि र सरकारले तयार गरिरहेको नीतिसँग यसलाई चाहिँ हार्मोनाइज गर्ने, एउटा समन्वय गर्ने र एउटा नीति चाहिँ तत्काल नेपाललाई चाहिँ लागू गर्नको लागि सरकारसँगको सहकारी पनि हामीले गरिराखेका छौँ। राष्ट्रिय जनवकालत मञ्च नेपालको गाउँदेखि केन्द्रसम्म समन्वयात्मक रूपमा कार्य गर्ने यो शैलीले कार्यक्रमसँग सम्बन्धित व्यक्ति, संस्था र क्षेत्रलाई थप उत्साहित बनाएको छ। यो बहुआयामिक पक्ष छ र हामीले आफ्नो ठाउँमा नेरो डाउन गरेर हेर्दाखेरि हामी जुन इकाइमा काम गरिरहेछौँ त्यहाँ हामी सबैको यो नदीलाई बचाउने, नदीसँग जोडिएको जीवनलाई हामीले जोगाउनु पर्ने अवस्था छन्। मलाई लाग्छ होला भट्टराईजीको प्रयत्न सार्थक हुन्छन्, सफल हुन्छन् र संवेदनशील र सजगता हुन्छ भन्ने लागेको छ। कार्यक्रमको सफलताको कामना गर्छु। कार्यक्रम भइराखेको छ, त्यसलाई ठोस जिल्ला विकास, जिल्ला वन कार्यालय लगायतका समन्वय गरेर हामीले अगाडि बढ्यौँ भने निश्चय नै हामी आफ्नो लक्ष्यमा पुग्छौँ र हामीले आफ्नो जनतालाई, आफ्नो खेतयोग्य जमिनलाई बचाउनको लागि सहज हुन्छ भन्ने मलाई लागेको छ। मञ्चले यसरी एकीकृत रूपमा जलाधार संरक्षणका लागि प्रयास गरे पनि सम्बोधन गर्नुपर्ने विषयहरू धेरै छन्। सीमित क्षेत्रमा सञ्चालन गरिएका सीमित कार्यक्रमहरूका आफ्नै सीमा र बाध्यताहरू हुने भएकाले कार्यक्रमबाट ज्यादै ठूलो नतिजाको अपेक्षा गरिनु सान्दर्भिक नहुन सक्छ। तर कार्यक्रमको सक्रियतामा स्थानीय स्तरमा जे जस्ता पहल भएका छन् त्यसले एउटा नमुना अभ्यासका रूपमा आफूलाई परिचित गराउन भने सफल भएको छ। खास गरी जलाधार र यससँग सम्बन्धित जैविक विविधता संरक्षणलाई व्यापक जनसहभागिताबाट कसरी अघि बढाउन सकिन्छ भन्ने कुराको सिक्न लायक नमुना प्रस्तुत गर्ने काम यसले गरेको छ। यो कार्यक्रमले खास गरी कार्यक्रम क्षेत्रको आधारभूत जानकारी सङ्कलन तथा संरक्षण शिक्षा, जलवायु परिवर्तनसँग सम्बन्धित जनचेतनामूलक क्रियाकलाप सञ्चालन गर्ने, जलाधार संरक्षणका बारेमा सरकारवाला निकायहरूलाई अभिमुखीकरण र क्षमता विकासका तालिमहरू सञ्चालन गर्ने,
स्थानीय तहमा जनचेतना बढाउन सहजकर्ता उत्पादन र परिचालन गर्ने, सामुदायिक तहमा वातावरणीय सेवाको भुक्तानी सम्बन्धी विभिन्न अन्तर्क्रिया, सार्वजनिक सुनवाई तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र स्थानीयको जीविकोपार्जनमा प्रत्यक्ष सुधार आउने प्रकृतिका आय आर्जनमूलक कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यी कार्यक्रमहरूमा जनताको सहभागिता र उत्साह पनि व्यापक छ। स्थानीयको उत्साह र कार्यक्रमको कार्य सञ्चालनको सफल ढाँचालाई मुलुकका अन्य क्षेत्रमा पनि विस्तार गरी एकीकृत रूपमा जलाधार तथा जैविक विविधता संरक्षणको पहल गर्न जरुरी छ। तब मात्र विश्वको साझा मुद्दा बनिरहेको जलवायु परिवर्तनको असरबाट मुलुकलाई मुक्त राख्न सकिन्छ।